तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु प्लसको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले एउटा भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई म यो भिडियो कसरी डाउनलोड गर्ने, यो भिडियो क्लिप कसरी डाउनलोड गर्ने भनेर यो भिडियोको लास्टमा सिकाउने छु। तपाईले यो भिडियोलाई फुल हेर्दिनु होला। अब साथीहरु यो भिडियो सिलेक्ट गरिसकेपछि अब तपाईले यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 10 वटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 10 वटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ फोटो सिलेक्ट गरिसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु एड गरिसकेपछि यसरी हेर्न सक्नुहुन्छ यो भिडियो क्लिप चाहिँ म तपाईलाई यो भिडियोको लास्टमा सिकाउने छु, यो भिडियो कसरी डाउनलोड गर्ने भनेर। त्यसपछि साथीहरु हेर्न सक्नुहुन्छ तपाईको फोटोहरु यसरी आउनेछ। यसरी फोटोहरु आइसकेपछि तपाई लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन छ, डिलिट गर्दिनु होला। अब साथीहरु यति गरिसकेपछि सिधै अगाडि आउनु होला। अब तपाईले यो भिडियो क्लिपलाई के गर्नु पर्दैन, यो अलरेडी रेडी छ। अब तपाईले यहाँ फोटो हेर्न सक्नुहुन्छ, यसरी फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यसरी फोटोलाई जुम गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी तपाईले स्क्रिनमा फिट हुने गरे हरेक फोटोलाई यसरी जुम गर्नु होला। हेर्न सक्नुहुन्छ किनभने साथीहरु तपाईको फोटोको साइज मिलेको हुन्न। तपाईले यसरी हरेक फोटोलाई यसरी जुम गर्नुभयो र स्क्रिनमा फिट गरिदिनु भयो भने तपाईले भिडियो सेभ गरिसकेपछि तपाईको यो भिडियो राम्रो देखिन्छ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी जुम गरेर मिलाइदिनु होला। हेर्न सक्नुहुन्छ मैले हरेक फोटोलाई यसरी जुम गरेर स्क्रिनमा फिट हुने गरी जुम गरेको छु। तपाईले पनि तपाईको हरेक फोटोलाई यसरी नै जुम गरेर मिलाउनु होला। अब साथीहरु अगाडि आउनु होला। अब तपाईले यहाँबाट फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, यो भिडियोलाई केही नगर्नु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ तपाईले अब फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। अब साथीहरु फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 0.5 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 0.5 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.6 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 0.6 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 0.5 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 0.5 सेकेन्डमा राख्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले 6 वटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.6 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 0.6 सेकेन्डमा एउटा। त्यसपछि अर्को फोटोलाई पनि 0.6 सेकेन्डमा दुईटा। त्यसपछि अर्को फोटोलाई पनि 0.6 सेकेन्डमा। हेर्न सक्नुहुन्छ तीनटा। तपाईले 6 वटा फोटो राख्नु पर्ने हुन्छ 0.6 सेकेन्डमा 4 वटा। अब साथीहरु अर्को फोटोलाई यो फोटोलाई पनि तपाईले 0.6 मा हेर्न सक्नुहुन्छ 5 वटा। त्यसपछि अर्को फोटो छ, यसलाई पनि 0.6 मा 6 वटा। अब साथीहरु यति गरिसकेपछि तपाईको लास्ट फोटो छ, तपाईले लास्ट फोटोलाई राख्नु पर्ने हुन्छ 0.7 मा। हेर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड भइसकेको छ। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि तपाईले अब सुरुको भिडियोलाई केही गर्नु पर्दैन। अब तपाईले यहाँबाट एनिमेसन लगाउनु पर्ने हुन्छ। सुरुको फोटोमा क्लिक गर्नु होला। अब साथीहरु तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ इन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ सेक 3 भन्ने छ, यसमा क्लिक गर्नु होला र यो तपाईको ड्युरेसन फुल गराइदिनु होला। हेर्न सक्नुहुन्छ त्यसपछि ठीक गर्नु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यहाँ कोम्बोबाट लगाउनु पर्ने हुन्छ, कोम्बोमा क्लिक गर्नु होला। कोम्बोमा गइसकेपछि यसरी सार्नु होला। अब तपाईले पेन्डेलियम 1 र पेन्डेलियम 2 लगाउनु पर्ने हुन्छ। सुरुको फोटोमा पेन्डेलियम 1 लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, यसमा पेन्डेलियम 2 लगाउनु होला। फेरि अर्को फोटोमा क्लिक गर्नु होला, यसमा पेन्डेलियम
1 लगाउनु होला। फेरि अर्को फोटोमा क्लिक गर्नु होला, यसमा पेन्डुलम 2 लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, यसमा पेन्डुलम 1 लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला, यसमा पेन्डुलम 2 लगाउनु होला। तपाईले 1 2 1 2 गर्दै लगाउनु पर्ने हुन्छ। यसमा 1, त्यसपछि अर्को फोटोमा 2 पेन्डुलम 2, त्यसपछि लास्ट फोटो छ तपाईले यसमा चाहिँ यहाँ ठिक गरिदिनु होला। तपाईको इन भन्ने छ यसमा क्लिक गर्नु होला। तपाईको यहाँ सेक 3 भन्ने छ यसमा क्लिक गरिदिनु होला र ड्युरेसन फुल तान्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको फोटोको सेकेन्ड र एनिमेसन भइसकेको छ। अब तपाई सिधै अगाडि आउनु होला। यहाँबाट तपाईले फेरि इफेक्ट राख्नु पर्ने हुन्छ, सुरुबाट हैन, तपाईको यहाँ फोटोबाट यहाँनिर जानु होला। अब तपाईले तल हेर्न सक्नुहुन्छ तपाईको यहाँ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसरी सार्नु होला। यसरी सारिसकेपछि तपाईको मुड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको मेटियर भन्ने इफेक्ट छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ ठिक गरिदिनु होला। अब तपाईले यसलाई तानेर फोटोको बराबर मिलाउनु पर्ने हुन्छ। त्यसपछि तल हेर्न सक्नुहुन्छ कपी भन्ने अप्सन छ, कपी गरिदिनु होला। तपाईले यसरी फोटोको बराबर मिलाइदिनु होला, हेर्न सक्नुहुन्छ। फेरि कपी गर्नु होला, यसरी फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी फोटोको बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला, यसरी मिलाइदिनु होला। तपाईले फोटोको बराबर मिलाउनु पर्ने हुन्छ। यसरी हरेक फोटोलाई यसरी मिलाउनु होला, हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको इफेक्ट पनि भइसकेको छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा भिडियो साउन्ड लिंक भनेर एउटा लिंक दिएको छु, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि सिधै तपाईलाई यो भिडियो टिकटकमा खुल्नेछ। टिकटकमा खुलिसकेपछि तपाईले त्यो साउन्डलाई एड फेभरेटमा राख्नु होला र यसरी नै भिडियो बनाइसकेपछि तपाईले टिकटकमा अपलोड गर्दा त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु तपाईले यो भिडियो क्लिप कसरी डाउनलोड गर्ने भनेपछि मैले यो भिडियोको डिस्क्रिप्सनमा भिडियो क्लिप भनेर एउटा लिंक दिएको छु, त्यसमा क्लिक गर्नुभयो भने सिधै तपाईलाई यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले मजाले डाउनलोड गर्न सक्नुहुन्छ। अब साथै तपाईले यो भिडियो क्लिप पनि डाउनलोड गर्नुभयो र यसरी नै फोटो मिलाउनु भयो भने तपाईको यो भिडियो रेडी हुन्छ। अब यो भिडियो रेडी भइसकेपछि सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।